नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज बन्दै गरेको ब्लाउजको भाग 2 लिएर उपस्थित भइसके। भाग 1 यो भन्दा अगाडि मैले हजुर सामु लिइसकेको छु र यो भाग 2 रहेको छ। भाग 1 मा मैले पुरै भागहरु यो ब्लाउजको बाहुला भाग र यो बीचको डिजाइन भाग बाहेक बाँकी सबै भाग 1 मा राखेको छु भने आज भाग 2 मा मैले बाहुलाको डिजाइन छ र यो बीचको यो डिजाइन छ र आजको भिडियो पनि हजुरहरुले भाग 1 जस्तै धेरै मन पराइदिनु होला भन्न चाहन्छु। र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला भन्न चाहन्छु। र हजुरहरु कुनै डिजाइन आवश्यक पर्यो भने मेरो नेपाली सिलाइ बुनाइ फेसबुक पेजलाई पनि लाइक गरेर हजुरहरु त्यसमा इनबक्स गर्न सक्नुहुन्छ। मेरो नेपाली सिलाइ बुनाइ फेसबुक पेजको लिंक चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा पनि हुने गर्छ। र मैले आज यसको ई बाहुला र बीचको डिजाइन सिकाउँदै छु। यो भाग 2 हो। म बाहुला र बीचको डिजाइनको बुनाइ सुरु गर्छु। अब यसको बाहुला बुन्नु पर्ने हुन्छ। यदि हजुरहरुलाई यस्तै हाफ मन पर्छ भने हाफ नै लगाउन सक्नुहुन्छ, तर मैले चाहिँ यसको धेरै लामो चाहिँ बनाउँदैन, छोटो बाहुला बुन्दै छु। अब बाहुला बुन्नलाई मैले यसरी एक साइडको जसरी टिपिन्छ त्यसरी नै टिप्नु होला। अब सबै घरहरु सुरुमा टिप्छु। यो घर छँदै छ। अब यसरी सबै घरहरु मैले सरासर टिप्छु। अहिले मैले बुन्दैन, यसरी घर मात्र टिप्छु अनि अर्को चोटी बुन्छु। यसरी घर घर टिपेर सबै यहाँदेखि सुरु गरेर मैले यहीँसम्म टिपेर ल्याउँछु। यसरी मैले यहाँदेखि टिप्ने सुरु गरेर फेरि एउटा काँटी यही राखे र यो गोलो बनाउनु बन्दैन, त्यसैले तपाईहरुले चाहिँ तीनवटा काँटीले बुन्नु पर्छ। मैले चाहिँ यसरी घर टिप्दै टिप्दै गरेर फेरि यो सिधा टिप्न बन्ने भरि घर टिपे, त्यसपछि फेरि अर्को काँटीले घर टिपे। अब यहाँनिर बुन्दा चाहिँ फेरि अर्को काँटीले बुन्नु पर्ने छ। म चाहिँ बुन्न सुरु गर्छु। बुन्न चाहिँ दुवैपट्टि उल्टे उल्टो, यो मुनिको जस्तो बुनियो त्यस्तै बुनाइ गर्ने हो। र मेरो चाहिँ यसमा टोटल 100 घर भएको छ। हजुरहरुले पनि कम्तिमा 80 घर भन्दा माथि नै हुनुपर्छ। मैले चाहिँ एक घर पनि नछोडेर टिपेको छु र यहाँनिर मेरो 100 घर हुन आएको छ। र यो चाहिँ हजुरहरुको 80 भन्दा ओभर नै हुनुपर्छ। घर पनि बढाउँदैन, घर पनि घटाउँदैन, सरासर बुन्छु अनि अन्तिममा घर घटाउने छु। अब यो तिरबाट घर टिप्न सुरु गरेको, त्यसैले अब यो तिरबाट बुन्न सुरु गर्ने। सुरुमा अलिकति गाह्रो हुन्छ, यसरी राख्ने। यो उल्टो पट्टी नै हो मेरो र उल्टो पट्टीबाटै बुन्दै छु। र यो उल्टो सुल्टो केही फरक पर्दैन, यसमा बुनाइ उल्टै उल्टो हुन्छ। त्यसैले यसरी सुरुमा एक घर अनि त्यसपछि अब प्रत्येक लाइनमा यसै गरी उल्टै उल्टो बुन्दै जाने। यसलाई यतिकै राख्ने अनि यसरी नै बुन्दै मैले यहाँसम्म पुर्याउँछु अनि योतिर कसरी बुन्ने म फेरि सिकाउँछु। यसरी एउटा काँटीको बुनेर सक्ने अनि योतिर फर्काएर फेरि अर्को काँटीको बुन्न सुरु गर्ने। यहाँनिर चाहिँ अलिकति यो धागोलाई अलिकति कसिलो बनाउनु पर्छ। यसरी
यसलाई अलिक कसिलो बनाउने। बुनिसकेपछि पनि त्यसपछि फेरि यसरी योतिर बुन्दै जाने। अब फेरि म यो छेउतिर बुन्दै जान्छु मुनिसम्म। यसरी सरासर बुनेर मुनि काखीपट्टि ल्याउने। यो मुनिपट्टि हो। त्यसपछि योतिर अलग हुन्छ, फेरि यहीतिर फर्काएर उल्टो उल्टो बुन्ने। योतिर बुन्ने हैन र बुन्न पनि मिल्दैन। यसरी फेरि योतिर फर्काएर यसरी सरासर बुन्ने। अब उल्टै उल्टो बुन्दै जाने यसरी नै। मैले चाहिँ यसै गरी सरासर धेरै बुन्ने छु। यसरी बुन्दै जाने। अनि फेरि यो कुमपत्तीकोमा फेरि यसरी। अनि यति बुनिसकेपछि कहिलेकाहीँ यो एक घरलाई पनि यसरी सुरुमा अर्को काँटीले बुन्ने यसरी, अनि यसमा राख्दिने किनकि बीचमा धेरै ग्याप नहोस् भनेर। त्यसपछि फेरि अर्को काँटीले बुन्दै जाने। अनि कहिले यता घर यता एक घर ल्याउने, यता घर यता एक घर ल्याउने। नत्र भने एकदम टाइट गरेर तपाईहरु बुन्नुभयो भने लुज मानिदैन। यसै गरी मैले अब धेरै बुन्छु। मैले यति धेरै बुनेर सकिसके। मैले अलि माथि आएपछि मेरो यो काँटी धेरै लामो भएर यो खुल्ला काँटी अलि छोटो हुन्छ, त्यसैले खुल्ला काँटीले बुनेको। काँटी फेरेकोमा केही त्यस्तो नयाँ बुनाइ तरिका आयो कि भनेर नझुक्किनु होला। अब मैले यसलाई यति बनाएँ। यो बाहुला हो। अब कति इन्च बनाएँ म नाप्छु। मैले ठिक 3 इन्च बनाएर यसलाई बन्द गर्दैछु, यानी कि यसको बोर्डर बुन्दैछु। यति बनाउने। अनि यसमा ठिक 100 घर छ। त्यसपछि अब एकचोटि एक घर बुन्ने, एकचोटि दुई घरलाई एक घर बनाउने, एकचोटि एक घर बुन्ने, एकचोटि दुई घरलाई एक घर बनाउने। अनि अलिकति सानो खुम्चिन्छ, त्यसपछि बोर्डर बुन्ने। जस्तो कि अब एक घर ठुट्ने अनि योतिर चाहिँ सिलाउनु पर्छ, यस्तो हुन्छ। अनि धागा अगाडि गराएर एक घर सिंगल बुन्ने, दुई घरलाई चाहिँ एक घर बनाउने। अनि एक घर सिंगल बुन्ने, दुई घरलाई एक घर बनाउने। यसरी नै एकचोटि सिंगल बुन्ने, एकचोटि डबल बुन्ने, एकचोटि सिंगल घर बुन्ने, एकचोटि डबल घर बुन्ने। यसै गरी सबै घर घटाउने। यसरी घटाउँदा अलि सानो बन्छ, त्यसैले बाहुलाको डिजाइन पनि बन्ने गर्छ। ठीक आधा सबै घरलाई दुई घरलाई एक घर बनाउने बेला धेरै नै सानो हुन्छ, त्यसैले यसरी बनाएको।
सानो भइसक्यो। अब यसलाई एक घर मात्रै बच्यो, अहिले 2 घर बुन्नु पर्ने छ। त्यसैले यसलाई यसमा राख्ने अनि अब फेरि योतिर यो काँटीले बुन्ने। यसले सबै घरलाई यसै गरी पुरा गर्ने। यसरी सक्ने अनि यसको शेप यस्तो सानो बन्न जान्छ। यी पहिलो लाइनमा यस्तो बनाउने। अब फेरि दोस्रो लाइनमा पनि घटाउने। दोस्रो लाइनमा अब 1 2 3 4 घर बुन्दै 2 घर बुन्दै गर्ने। अगाडि 1 घर मात्रै बुनेको थियो भने अहिले 4 घर बुन्ने अनि 1 घर बुन्ने। फेरि 1 2 3 4 गराउने अनि 2 घर बुन्ने। 1 2 3 4 गराउने। फेरि 2 घरलाई 1 घर बनाउने। 1 2 3 4 गराउने अनि 2 घरलाई 1 घर बनाउने। दोस्रो चोटीको घटाउने बेला यसै गरी घटाउने। अनि यसलाई फेरि यसमा लगेर अब चाहिँ मेरो एउटै काँटीमा अट्यो, किनकि यो धेरै लामो भइसकेपछि बुन्न मिल्ने भयो भने एउटै काँटीमा बुन्दा पनि हुन्छ। यसरी सक्ने। अब यसमा कति भयो म गन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अब चाहिँ 57 घर बच्यो। यी 57 घरलाई मैले अब अलिकति 2 लाइन जति 2 घर उल्टो 2 घर सुल्टो बनाउँछु। यसको बोर्डर बनाउनको लागि 1 घर ठुट्ने, 2 घर उल्टो 2 घर सुल्टो, 2 घर उल्टो 2 घर सुल्टो, 2 घर उल्टो 2 घर सुल्टो। थोरै बुन्छु, धेरै लामो बुन्दैन। 2 घर उल्टो 2 घर सुल्टो। यो चाहिँ बाहुलाको बोर्डर बनाउनलाई हो। अब यो पट्टि पनि सेम 1 घर ठुट्ने अनि उल्टो छ, त्यसैले उल्टोलाई उल्टै बनाउने अनि 2 घर सुल्टो छ, सुल्टोलाई सुल्टै बनाउने। अब यसरी
सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बुनेर मैले कम्तीमा पनि 3 राउन्ड बुन्छु। मात्र 3 राउन्ड। पट्टी सानो बनाउने छु मैले। यसरी 2 लाइन बुन्नु हो भने कहाँनिर सुल्टो बुन्ने र कहाँनिर उल्टो बुन्ने देखिहाल्छ। अब यसरी 2 घर उल्टो 2 घर सुल्टो गराएर अलिकति बोर्डर बुनिसकेपछि यसलाई बन्द गर्नुपर्छ। यो भित्रपट्टि सुल्टो हुन्छ र यो बाहिरपट्टि उल्टो छ मेरो र उल्टैपट्टि बिट मार्नु पर्नेछ। अब यो पट्टिबाट बिट मार्छु। यसरी धागा अगाडि नै छ अनि सुरुमै 1 2 घरलाई 1 घर बनाउने। यही उल्टो बुनाइबाट नै अनि यो घरलाई योतिर राख्ने अनि अर्को घर टिपेर 2 घरलाई 1 घर बनाउने। यसै गरी सबै घरलाई घटाउँदै जाने। सकाएर अलिकति चुडाउनुस् अनि यसैलाई यसमा राखेर यसैले यो मुनितिर सिलाउने। यो भागभरि सिलाउनु पर्छ। मैले सियोमा राखेर सिलाउँछु। यो एक साइडको जसरी बनायो त्यसै गरी अर्को साइडको बनाउने हो। केही फरक छैन अर्को साइडको बनाउनलाई। यो उल्टोपट्टि हो त्यसैले यसैपट्टि मैले सिलाउँदै छु। यसरी सुरुको बिटमा 2-3 चोटी सिलाउनु। त्यसपछि अब सरासर यसरी सिलाउन सुरु गर्नु। यसरी अब यहीँनिरको धागोसँग सिलाइदिने। यसरी गाँठो पार्दिने अनि धागो छोटो भयो। अब यसै गरी अर्को पट्टिको पनि बनाउने। मैले चाहिँ दुवैपट्टिको बनाएर सकिसके। यो चाहिँ उल्टोपट्टि भयो। अब यसरी सुल्टोपट्टि फर्काउँछु मैले। बाहुलाको डिजाइन यस्तो बनेको छ। यसलाई यसरी यो धागो हुन्छ बीचको, यसलाई यसै गरी योतिर ल्याउने अनि बन्द गर्दिने।
यस्तो सेप बन्छ। र यदि हजुरलाई यो खुल्ला लाग्छ भने हजुरले यो साइडबाट, यो कर्नरबाट, यदि हजुरको पछाडि अति नै ओपन भयो भने यसरी योतिरबाट सिलाउन सक्नुहुन्छ। यो साइडमा र यो साइडमा फेरि डिजाइन बनाउनु पर्ने छ। म चाहिँ सुरु गर्छु। अब यस्तो छ। अनि यति टोटल मेरो 12 इन्चको लम्बाइ छ। यी 12 इन्चको लम्बाइमा मैले अब यसको ठिक यति 1 इन्च झारेर घर टिप्छु। यति 1 इन्चमा मुनि झारेर यहाँदेखि मैले घर टिप्छु। र मैले 1 इन्च मात्र टिप्ने छु। योदेखि मुनि, कुमदेखि मुनि 1 इन्च झारे। त्यसपछि यही 2 इन्चबाट मैले घर टिप्छु। यसरी एक घर टिपे। यसलाई पनि मैले उल्टो नै बुन्ने छु। त्यसपछि 2 घर, 3 घर, 4 घर, 5 घर अनि 6 घर, 7 घर टिप्छु मैले। यसरी ठिक यो जुन कुमको माथिको 1 इन्च मुनि झरेर टिपेर मैले 7 घर टिपे। अब यी 7 घरलाई उल्टै उल्टो बुन्दै जान्छु। अर्कोपट्टिबाट पनि यति 7 घर नै टिप्ने छु मैले। अब यसलाई एकचोटि गाँठा पार्दिनुस्। त्यसपछि यसै गरी सरासर बुन्नुस्। अर्कोपट्टिबाट पनि सेम यसै गरी जहाँनिर टिप्यो त्यहीनिर टिप्नु पर्ने छ। मैले चाहिँ यस्तो बनाइसके। यो पट्टि पनि दुवैपट्टि टिपेर यति बुनिसकेको छु। एक साइडमा बटन घर काट्छु र एक साइडमा मैले बटन जोड्छु। अब मैले यो साइडमा बटन घर काट्छु, यो साइडमा बटन राख्छु। मैले चाहिँ 7-7 घर लिएको छु। अब यसमा बटन घर काट्छु। अब यहाँनिर एक घर ठुटेर ढाका अगाडि ल्याउने अनि 1 2 3 अनि 4 घरलाई बुन्ने। त्यसपछि यी 4 घरहरूलाई यहीँदेखि फर्काएर फेरि योतिर बुन्ने। एक 2 3
4 भयो। अब यतातिर 1 2 3 अनि यहाँनिर बटन घर बन्छ। फेरि 1 2 3 घर बुन्यो। फेरि यसलाई योतिर गराउने अनि यहीसँग योतिरको घरसँग फेरि यसरी त्यसपछि बटन घर बन्छ। यहाँनिर बटन घर बनिसक्यो। अबको अहिलेको लाइनमा सरासर सबै घर बन्द गर्ने। एक घर छुट्ने अनि यसरी यो घरलाई यहीँ राखेर 2 घरलाई एक घर, 2 घरलाई एक घर, त्यसपछि यसरी बन्द गर्ने अनि यहाँनिर यो बटन घर बनिहाल्यो। त्यसपछि यहाँनिरको पनि अब त्यसपछि यसलाई यसैमा राख्ने अनि सियोमा राखेर अब बटन सिलाउने। यसरी 2-3 चोटि सिलाउने अनि फेरि भित्रै पट्टि लगेर यसलाई बन्द गरिदिने। यसरी बनाउने अनि अब यहाँनिर पछाडिपट्टिबाट यसरी लगाउने अनि यसरी यस्तो राम्रो खालको उलनको ब्लाउज बन्ने गर्छ। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो ब्लाउज बनाउने डिजाइनको भाग 2 बाट छुट्टिन्छु। नमस्ते।